आफ्नै मित्रहरू हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईँहरू सबैजनालाई। मित्रहरू, आज मैले एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु, प्रफिट एन्ड लस पार्ट टू। प्रफिट एन्ड लसको पार्ट वान मैले यसअघि नै लिएर आइसकेको छु, नाफा नोक्सान भाग दुई। नाफा नोक्सान को यो क्रम चलिरहेको छ र तपाईँले नाफा नोक्सानका यसअघि नै महत्त्वपूर्ण विषयवस्तुहरू समेटिसकेका छन् र अझै महत्त्वपूर्ण विषयवस्तुहरू समेट्न बाँकी छन् र यो विषयवस्तु यो चाहिँ लेभलमा मैले एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू समेट्नेछु। तपाईँले यसलाई ध्यान दिएर अध्ययन गर्नुहोला र मित्रहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, किनभने हामीले राखेका हरेक भिडियोहरूको नोटिफिकेसन तपाईँसँग आउनका लागि तपाईँले बेल बटनलाई दबाउनुपर्छ। र मित्रहरू, यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईँलाई कस्ता खालका आइक्यूका क्वेसनहरू जान्न मन छ अथवा म्याथमेटिक्सका क्वेसनहरू सरल तरिकाले जान्न मन छ त्यो हामीलाई जानकारी गराउनुहोला। र ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने पनि हाम्रो च्यानल एकदमै महत्त्वपूर्ण छ, तपाईँलाई हार्दिक स्वागत छ, आउनुहोस् छलफल गरौँ। तपाईँले हेर्नुहोस्, हेरेर तपाईँलाई फाइदा भएको छ भने कमेन्ट गर्नुहोस्, धन्यवाद दिनुहोस्। र तपाईँले हेरेर चित्त बुझेको छैन भने हामीलाई कमेन्ट गर्नुहोस्, हामीलाई सुधार्नका लागि एउटा स्टेप प्रदान गर्नुहोस्, कसरी जान सकिन्छ त्यसरी हामी जान सक्छौँ। र मित्रहरू, आजको यो विषयवस्तु सुरु गरौँ। कुनै वस्तुहरू 144 बेच्दा नाफा प्रतिशत र क्रय मूल्य बराबर हुन्छ भने क्रय मूल्य कति होला भनेको छ। यो क्वेसन बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, 144 बेच्दा भनेको विक्रय मूल्य दिएको छ हामीलाई र यसले के भनेको छ, नाफा प्रतिशत र क्रय मूल्य बराबर हुन्छ भनेको छ। नाफा प्रतिशतको सङ्ख्यात्मक मान र क्रय मूल्यको सङ्ख्यात्मक मान बराबर हुन्छ भन्ने मनसाय हो यसको। त्यसकारण यसलाई तपाईँले यसरी बुझ्नुभयो भने यो सजिलो हुन्छ र यो ट्रेडिसनल वेबाट गर्दा एकदमै गाह्रो हुनेछ र टाइम लाग्छ। गाह्रो नभए पनि टाइम त लाग्छ नि, तपाईँलाई टाइम लाग्छ। त्यसकारण स्मार्ट वेबाट गर्दा सजिलो हुन्छ, सरल तरिकाले गर्न सकिन्छ र हामीले कहिल्यै पनि ट्रेडिसनल वेबाट गर्दैनौँ, यो चाहिँ स्मार्ट वेबाट गर्छौँ। हामी फरक तरिकाबाट जान्छौँ र फरक तरिकाले जानुपर्छ भन्ने हाम्रो मनसा आयो, किनभने कम्पिटेटिभ इक्जामका लागि तपाईँलाई समय एकदमै थोरै हुन्छ। त्यो थोरै समयमा कसरी धेरै क्वेसनहरू गर्ने भन्ने हाम्रो चासो भएकोले हामीले यसलाई ध्यान दिनुपर्छ र यसलाई तपाईँले पनि ध्यान दिनुहोला। र यो चाहिँ स्मार्ट वे भनेको सुरुमा तपाईँलाई कस्तो कस्तो लाग्न सक्छ तर पछि जान्दै गएपछि यसले तपाईँको मन छुन्छ र हेर्दै जानुहोस्। एउटा भिडियो हेर्दैमा तपाईँले त्यसलाई मूल्याङ्कन गरेर यो गाह्रो रहेछ भन्नु हुँदैन, तपाईँले निरन्तर भिडियो हेर्नुहोस् र तपाईँले बुझ्दै जानुहुन्छ, ध्यान लगाएर हेर्नुहोस्, तपाईँले अवश्य बुझ्नुहुनेछ, अवश्य फाइदा पाउनुहुनेछ र अवश्य पनि तपाईँलाई मनपर्नेछ। र आजको क्वेसन रहेको छ, हेर्नुहोस् है, कुनै वस्तु यो क्वेसन 144 बेच्दा नाफा प्रतिशत र क्रय मूल्य बराबर हुन्छ भनेको छ। अब यस्तो हिसाबलाई गर्दाखेरि हामीले चाहिँ हेर्नुहोस्, पहिलो कुरा हामीले 144 लिउँ, हेर्नुहोस् 144 अब लस गर्न त तपाईँलाई आइहाल्छ, लस गरिदिनुहोस्। जस्तै दुईले गर्दा 2 × 14 दुई दुना 4, अब फेरि दुईले गरौँ, 2 × 3 एक गयो, 2 × 6 = 12, अब फेरि दुईले गरौँ, 2 × 11 = 2, 2 × 8 = 16, फेरि 2 गरौँ, 2 × 9 = 18, अब 2 जाँदैन, अब 3 × 9। हेर्नुहोस्, अब हामीले यो त गरियो, यो लस लिने काम त गरियो, अब भने एउटा काम महत्त्वपूर्ण हुने गर्दछ। यसलाई यसरी चाहिँ टुक्र्याइदिनुहोस्, 144 यसरी टुक्र्याइदिनुहोस् कि तिनीहरू बिचको भिन्नता, तिनीहरू बिचको फरक 10 आओस्। अब यसलाई हामीले यसरी गर्न सक्छौँ, 3 × 9 = 18 र 2 × 4 = 8, 18 × 8, 18 × 8 भनेकै 144 हो। यो लस लिनुपर्ने कारण पनि त्यो सिधै हुन्थ्यो भने त लस लिनु पनि पर्थेन। अब यो सबभन्दा सानो सङ्ख्या लिनुहोस्, अब हामीले यसलाई लिँदैनौँ, यो लिन्छौँ र यसमा 10 गुणन गर्छौँ र जति आउँछ त्यति रु, यो चाहिँ के हो त, हाम्रो एन्सर हो। भनेको मतलब अब क्रय मूल्य कति होला भनेको छ, तपाईँलाई नाफा प्रतिशत कति होला भने पनि त त्यही हो नि, 80% हो नि,
किनभने नाफा प्रतिशत र क्रय मूल्य त बराबर नै छ नि। कति सजिलो यति यति सजिलो तरिकाले गर्न सकिन्छ भने तपाईँ अप्ठ्यारो तरिकाले किन गर्नुहुन्छ? तर नयाँ तरिका खोज्दै जानुहोस् र नयाँ तरिकाले गर्नुहोस्। स्मार्ट वेबाटै गर्ने हो हिसाबहरू जहिले पनि, स्मार्ट वे, स्मार्ट वे, स्मार्ट वे। र अर्को क्वेसनमा जाउँ। अब दोस्रो क्वेसनले भनेको छ, कुनै वस्तु रु 56 बेच्दा नाफा प्रतिशत र क्रय मूल्य बराबर हुन्छ भने क्रय मूल्य कति होला? यो ठ्याक्कै उस्तै क्वेसन हो अघिल्लो, तर यहाँ चाहिँ सङ्ख्या मात्र, एउटा सङ्ख्या मात्रै फरक छ। तपाईँलाई प्र्याक्टिस पुगोस् भनेर मैले यो ल्याएको हुँ। र तपाईँले हेर्नुहोस्, जहिले पनि प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस जति गऱ्यो त्यति राम्रो। प्र्याक्टिस गरिएन भने यो आइक्यू अथवा म्याथमा कहिल्यै पनि फिट हुन सकिँदैन, कहिल्यै पनि पर्फेक्ट हुन सकिँदैन। त्यसकारण यो प्र्याक्टिस गरौँ। अघिको जस्तै 56 लिउँ, 56 तपाईँले गरिदिनुहोस्, 2 जानुहोस्, 2 × 4 होइन, 2 × 4 अनि 1 × 2 = 16, 2 × 14 = 28, अब फेरि 2 × 2 = 14। अब यति भयो। अब हामीले त्यसको डिफ्रेन्स कति बनाउनु पर्छ? 10 बनाउनु पर्छ र त्यसको फ्याक्टरहरू लिनुपर्छ। र 7 × 14, 14 × 4 तिनीहरूको बिचको डिफ्रेन्स त 10 भयो, अनि यो गुणनखण्ड भयो र 56 गुणनखण्ड पनि निस्कियो। र यसको मैले भने जस्तो, पहिला भने जस्तो सबभन्दा सानो अङ्क लिनुहोस्। यसमा सानो अङ्क 4 छ र 10 गुणन गरिदिनुहोस्, 40 √40। अब त्यसकारण कति सजिलो छ? यसरी तपाईँलाई सजिलो लागेको छ कि छैन हामीलाई कमेन्टमा लेख्नुहोला, र सजिलो लागेको छ भने हामीलाई 1 लाइक ठोक्नुहोला, र त्यही लाइकले हामीले अरू भिडियोहरू ल्याउनका लागि हामी उत्साहित हुन्छौँ। त्यसकारण यो गर्नुहोस्। यो सानो कुराले के फरक पार्छ र भन्ने होइन, तर सानो सानो प्रयास, सानो सानो सहयोगले हामीलाई फरक पार्ने गर्दछ। र तपाईँलाई कस्तो लागेको छ हामीलाई कमेन्ट गर्नुहोला। र अर्को क्वेसनतिर जाउँ। अब यो क्वेसनले भनेको छ, 12 वस्तुको क्रय मूल्य र 9 वस्तुको विक्रय मूल्य बराबर छ भने नाफा वा नोक्सान प्रतिशत कति होला भनेको छ। यसलाई हामीले विभिन्न तरिकाबाट गर्न सक्छौँ, तर स्मार्ट वेबाट कसरी गर्ने भन्ने विषयमा हामीले छलफल गरौँ। र यो 12 वस्तुको क्रमू भनेकै एउटा मूल्यको क्रमू 1/12 हो, होइन? त्यसपछि एउटा वस्तुको SP of 1 1/9 हो। यो कुरा तपाईँले बुझ्नै पर्छ, किनभने यो त युनिटरी मेथड अनुसार 12 वस्तुको क्रम यति दिएको छ भने एउटा वस्तुको क्रम भनेको 1/12 हुन्छ। अब हामीले यसलाई प्रॉफिट निकालौँ, किनभने प्रॉफिट बढी हुन्छ, एसपी बढी छ यसमा भन्ने कुरा बुझ्नुपर्छ। यो प्रॉफिट बराबर, हेर्नुहोस् है, प्रॉफिट बराबर 1/9 माइनस 1/12। अब हेर्नुहोस् यहाँनिर यसको लस लिनुहोस्, लस लिँदा 72 होइन, 9 × 8 = 72 माइनस 12 × 65 12 × 6 = 72 बराबर 2/72। अब यसलाई काटिदिनुहोस्, 1/36 भनेको। अब हामीलाई के भयो त, यो प्रॉफिट भयो, प्रॉफिट 1/36 छ, अनि तपाईँलाई सिपीको बेस छ 1/12 छ इन्टु 100% निकाल्दा, हेर्नुहोस् है, पर्सेन्ट निकाल्दा यति भयो कि भएन? अब हामीले यसलाई के गरौँ भने तलमाथि गरौँ, भनेको मतलब यो 36 तल आउँछ, 12 माथि जान्छ, 12/36 इन्टु 100%, 12 × 36
बराबर अब कति आउँछ त अब यसलाई यसलाई तपाईँले भाग गर्दा 33.33% बुझ्नुभयो नि अब यो यो कुरा यति सजिलो छ र अर्को तरिकाले पनि गर्न सकिन्छ योभन्दा सरल तरिकाले पनि गर्न सकिन्छ तर यो मैले आज सिकाउँदिनँ मैले योभन्दा अगाडि पनि भनेको थिएँ योभन्दा सरल तरिकाले गर्न सकिने मेथड छ तर मैले सिकाउँदिनँ किनभने तपाईँलाई कन्फ्युजन हुनसक्छ कुनै दिन मैले त्यो पनि ल्याउनेछु त्यो स्मार्टर वे पनि ल्याउनेछु स्मार्टेस्ट वे पनि ल्याउनेछु र तपाईँले दङ्ग पर्नुहुनेछ कसरी सरल तरिकाले गर्न सकिँदो रहेछ भनेर र आजको लागि यति नै र हामीलाई हेरिरहनु होला र हामीले यस्ता ल्याउने नै छौँ अर्को कुनै भिडियोमा भेटौँला धन्यवाद।